सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 6को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयको एकाइ 6मा रहेको शारीरिक कसरत र कवाजको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ, त्यसको बारेमा सिक्नेछौँ र बुझ्नेछौँ है त। ल भाइ बहिनीहरू, तपाईहरू पनि यो पाठ पढ्नको लागि तयार भएर बसिसक्नुभयो होला। आफ्नो कपी, कलम, किताब अगाडि लिएर यो भिडियो हेर्नको लागि र यसमा भएका कुराहरू बुझ्न सिक्नको लागि अब तयार भएर बस्नुहोस् है त। ल भाइ बहिनीहरू, हामीले 1 देखि 5 सम्मको सबै पाठहरू बुझिसकेका छौँ र त्यो पाठहरू तपाईँ यसको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला कक्षा 6 भनेर टाइप गरेर तपाईले यसको योभन्दा अघिको पाठहरू हेर्न सक्नुहुन्छ है त। ल यति कुरा मैले यसमा गरेपछि अब म पाठतिर अगाडि बढ्छु है त। ल तपाईहरू पनि यसको लागि तयार भएर बस्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस् र केही समस्या परेमा हामीलाई सम्पर्क गर्नुहोस् है त। ल यति कुरा भइसकेपछि अब हामीले आज पढ्ने पाठ भनेको शारीरिक कसरत र कवाज रहेछ। ल के हो त शारीरिक कसरत र कवाज भनेको, त्यो कुरालाई थोरै अब बुझौँ, त्यसको बारेमा थोरै चर्चा गरौँ है त। ल भाइ बहिनीहरू, शारीरिक कसरत र कवाजलाई हामी अङ्ग्रेजीमा फिजिकल एक्सर्साइज एन्ड ड्रिल भनेर भन्ने गर्छौँ। ल अब शारीरिक कसरत भनेको के हो त? ल अब यसलाई कसरी व्याख्या गर्न सकिन्छ भन्दा भाइ बहिनीहरू, हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि शरीरलाई तन्काउने, खुम्चाउने हो यस्ता खालका क्रियाकलापहरू यदि हामीले गऱ्यौँ भने त्यसलाई हामी शारीरिक कसरत भनेर भन्छौँ है त भाइ बहिनीहरू। हाम्रो शरीरलाई तन्काउने, खुम्चाउने र विभिन्न क्रियाकलापहरू गर्ने, जस्तै कि खेल्ने, धाराबाट पानी ल्याउने, खेतबारीमा काम गर्ने, खन्ने, जोत्ने हो यस्ता खालका क्रियाकलापहरू जसमा शरीरलाई तन्काइन्छ, खुम्चाइन्छ हो यस्तो खालको क्रियाकलाप नै शारीरिक कसरत हो। र अब त्यसै गरी अब कवाज भनेको चाहिँ के हो त? त्यो जिज्ञासा तपाईँहरूलाई लागिरहेको हुनसक्छ। र कवाज भनेको कुनै एउटा कमान्डरको आदेशमा एउटा समूहमा मिलेर जुन खेलिने एउटा रमाइलो खालको खेल हो, त्यसलाई हामी कवाज भनेर भन्छौँ है त। ल कमान्डर अथवा टोली नेताको आदेशमा उसले जे भन्छ त्यही अनुसार आफूले शरीरलाई चलाउने, हिँड्ने हो त्यस्तो खालको जुन क्रियाकलाप छ त्यसलाई हामी कवाज भनेर भन्छौँ है त। ल यसैको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ, यो भिडियोमा विशेष छलफल गर्दैछौँ है त। ल भाइ बहिनीहरू, अब तपाईहरू पनि आफ्नो दैनिक जीवनमा विभिन्न खेल अथवा क्रियाकलापहरू गरिरहेको हुनुहुन्छ होला। जस्तै कि कसरत गर्ने, शारीरिक कसरत गर्ने, खेल्ने, त्यसै गरी धाराबाट पानी ल्याउने, खाना पकाउन सहयोग गर्ने, खेतबारीमा जाने, खेत खन्ने, जोत्ने यस्ता खालका कामहरू तपाईँहरूले गरिरहेको हुनुहुन्छ होला है त। ल अब यस्ता क्रियाकलापहरूले हाम्रो दैनिक रूपमा हामी यस्ता क्रियाकलापहरू गर्दै गएमा हाम्रो शरीर स्वस्थ र तन्दुरुस्त बनाउन यसले हामीलाई सहयोग गर्दछ। ल त्यो कुरा बुझ्नु होला है। ल हाम्रो शरीरलाई स्वस्थ तथा तन्दुरुस्त बनाउनको लागि सहयोग गर्ने यस्ता जुन क्रियाकलापहरू छ त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ? शारीरिक कसरत भनेर भन्ने रहेछौँ। हाम्रो शरीरलाई स्वस्थ बनाउने खालका जुन क्रियाकलापहरू छन् त्यसलाई चाहिँ हामीले शारीरिक कसरत भनेर भन्ने रहेछौँ। ल अब शारीरिक कसरतको परिचय, त्यसको बारेमा हामी अब अध्ययन गरौँ है त। ल भाइ बहिनीहरू, के हो त शारीरिक कसरत? अब केलाई चाहिँ हामी शारीरिक कसरत भन्ने रहेछौँ त्यसको बारेमा बुझौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हामीलाई के थाहा छ भने भाइ बहिनीहरू, हाम्रो जुन शरीर छ अथवा मान्छेको शरीर छ त्यसलाई स्वस्थ, तन्दुरुस्त र फुर्तिलो भएर जीवनयापन गर्नको लागि हामीले केही न केही
क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। शरीरलाई तन्काउने, खुम्चाउने यस्ता खालका क्रियाकलापहरू गर्नुपर्ने हुन्छ र सबै मान्छे स्वस्थ तथा फुर्तिलो भएर जीवनयापन गर्न चाहिरहेको हुन्छ है त। ल अब यस्तो स्थितिमा स्वस्थ तथा तन्दुरुस्त भएर बाँच्नको लागि जुन मानव शरीरमा भएका जुन सम्पूर्ण अङ्गहरू अथवा प्रणालीहरू पनि स्वस्थ तथा तन्दुरुस्त हुनुपर्ने हुन्छ। मान्छे स्वस्थ हुनको लागि मान्छेमा भएका जुन अङ्गहरू छन् र अङ्गहरूसहित त्यसमा रहेका प्रणालीहरू पनि स्वस्थ हुनुपर्दछ। तब मात्र कुनै पनि व्यक्ति स्वस्थ हुन्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है। हाम्रो शरीरलाई स्वस्थ बनाउनको लागि हाम्रो शरीरमा भएका अङ्ग र त्यसै गरी त्यसमा भएको प्रणाली पनि स्वस्थ हुन पर्दछ। ल अब ती सम्पूर्ण प्रणालीहरूलाई मानिसले स्वस्थ तथा तन्दुरुस्त बनाउन विभिन्न किसिमको शारीरिक कसरतको हामीलाई आवश्यक पर्दछ। त्यसको नियमित अभ्यास हामीले गर्नु पर्दछ। हो त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल त्यस्तै अब शरीरलाई स्वस्थ तन्दुरुस्त र फुर्तिलो राख्नका लागि शरीरलाई तन्क्याउने, त्यसै गरी खुम्च्याउने गरी जुन क्रियाकलापहरू हामी गर्छौँ, त्यस्ता खालका शारीरिक क्रियाकलापहरू गर्छौँ, त्यसलाई नै हामी शारीरिक कसरत भन्ने रहेछौँ। खासमा चाहिँ हाम्रो शरीरलाई नियमित रूपमा तन्काउने, खुम्चाउने गरी शरीरलाई स्वस्थ बनाउने जुन क्रियाकलापहरू छ त्यसलाई चाहिँ शारीरिक कसरत भनेर हामीले भन्नै रहेछौँ। ल शारीरिक कसरतको नियमित अभ्यासले के हुन्छ त भाइ बहिनीहरू, हामीमा कस्तो खालको परिवर्तनहरू हुन्छ भन्दाखेरि शारीरिक कसरतको नियमले हामीलाई भोक लाग्ने, खाना पच्ने, शरीरमा रोग प्रतिरोधात्मक जुन क्षमता छ त्यसको वृद्धि हुने, शरीरमा फुर्ती जाग्ने, त्यसै गरी यस्ता खालका जुन गुणहरू छ हामीमा त्यो विकास हुन्छ है त। हामीलाई भोक लाग्छ, त्यसै गरी हामीले जे खानेकुराहरू खान्छौँ त्यो पच्ने हुन्छ, त्यसै गरी हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता हुन्छ, हो त्यसको वृद्धि हुन पुग्छ है त र हाम्रो शरीरलाई ताजा र फुर्तिलो बनाइराख्न सहयोग गर्दछ। अब यसले के अरू कुरामा सहयोग गर्छ भन्दाखेरि हाम्रो जुन शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक जुन विकास छ त्यसलाई समेत यसले सहयोग गर्दछ। हाम्रो जुन शरीरको विकास, मनको विकास, हाम्रो जुन सामाजिक कार्यहरू छ त्यसको विकास र संवेगात्मक जुन भावहरू छ त्यसको पनि विकास गर्न हामीलाई मद्दत गर्दछ यस्ता खालका कसरतहरूले, शारीरिक कसरतहरूले। ल एकदम सजिलो छ भाइ बहिनीहरू र तपाईँहरूले पनि दैनिक घरमा शारीरिक कसरतहरू गरिराख्नु भएको होला। यदि छैन भने शारीरिक कसरत गर्नुपर्छ है। हामीले दैनिक रूपमा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि शारीरिक कसरतहरू गर्न सक्छौँ, जस्तै कि हिँड्ने, दौडने, उफ्रने यस्ता खालका अभ्यासहरू गर्न सक्छौँ, खेल्ने, त्यसै गरी धाराबाट पानी ल्याउने, भान्सामा मम्मी बाबालाई सघाउने, त्यसै गरी खेतमा पनि मम्मी बाबालाई सघाउने यस्ता खालका क्रियाकलापहरू हामी गर्न सक्छौँ है त हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि। ल अब शारीरिक कसरतमा अब हामी पहिलो पाखुराको कसरतको बारेमा चर्चा गर्छौँ है त। पाखुराको कसरत के हो त यो पाखुराको कसरत, यसलाई कसरी गर्न सकिन्छ त्यसकै बारेमा अब हामी चर्चा गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल पाखुरा भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, हातमा पाखुरा हुन्छ, हो त्यही पाखुराको चाहिँ हामीले कसरत गर्नुपर्ने छ। ल अब पाखुराको मांसपेशीलाई मजबुत तथा स्वस्थ राख्नको लागि पाखुराको कसरत गरिन्छ। ल पाखुराको कसरत किन गर्ने रहेछ भन्दाखेरि हाम्रो जुन पाखुराको मांसपेशीहरू छ हो त्यसलाई स्वस्थ र मजबुत एकदम बलियो बनाउनको लागि हामीले पाखुराको कसरत गर्नुपर्ने रहेछ। भलिबल, बास्केटबल, सटपट, ज्याभलिन थ्रो, भरोत्तोलन, कुस्ती आदि खेलका सिपहरू सिक्नका लागि पाखुराको मांसपेशीहरू दह्रो र बलियो बनाउन कसरत गर्नुपर्छ। ल अब हेर्नुहोस् त, भलिबल जुन हामीले खेल्छौँ, त्यसै गरी बास्केटबल, त्यसै गरी सटपट, त्यसै गरी ज्याभलिन थ्रो, त्यसै गरी भरोत्तोलन र कुस्ती यस्ता खालका खेलहरू हामीले गऱ्यौँ भने हाम्रो पाखुराको मांसपेशीहरू दह्रो र बलियो बनाउँछ यस्ता खालका खेलहरूले। ल तपाईँहरूले बुझिसक्नु भएको छ। अब भलिबल भन्ने बित्तिकै तपाईँहरूले
एकदम सजिलोसँग बुझिसक्नुभएको छ। त्यसै गरी बास्केटबल, त्यसै गरी सटपट, त्यसै गरी ज्याभलिन थ्रो, भारोत्तोलन भनेको वेटहरू उठाउने, त्यो डम्बेलहरू उठाउने, त्यस्तै गरी गरम वस्तुहरू उठाउने भनेर बुझ्छौँ। त्यसै गरी ज्याभलिन थ्रो भनेको एउटा चौरमा भालाहरूलाई एकदम टाढा उसमा फ्याल्ने, त्यो कुरा हामी बुझ्न सक्छौँ है त। ल यस्ता खालका कसरतहरू गर्दाखेरि हामी हाम्रो पाखुरालाई पुग्ने कसरत गर्न सक्छौँ, अर्थात् पाखुराका मांसपेशीहरू बलियो बनाउन सक्छौँ। ल अब हेर्नुहोस् त, अब पाखुराको कसरत कसरी गर्न सकिन्छ भन्दा कुनै सामग्रीको प्रयोग गरेर वा सामग्री प्रयोग नगरी पनि पाखुराको कसरत गर्न सकिन्छ। कुनै सामग्री प्रयोग गरेर अथवा सामग्री प्रयोग नगरिकन पनि पाखुराको कसरत गर्न सकिन्छ। जस्तै कि अब नियमित रूपमा हामीले पाखुराको वा कुमको मांसपेशीहरू बढाउनको लागि अर्थात् स्वस्थ राख्नको लागि हामीले कुनै सामग्री प्रयोग गर्न पनि सक्छौँ या नगर्न पनि सक्छौँ। र हामीले डम्बेलहरू उठाउने र विभिन्न माटोको डल्लाहरू, फलामका डल्लाहरू उठाउने त्यो गर्न सक्छौँ, जसमा हामीले सामग्री प्रयोग गर्छौँ भने सामग्री प्रयोग नगरिकन पुसअप यस्ता खालका कसरतहरू गऱ्यौँ भने हामीलाई सामग्रीको प्रयोग गर्नु आवश्यक पर्दैन है त। ल अब नियमित पाखुराको व्यायामले पाखुरा र कुमको मांसपेशीको तन्दुरुस्ती बढ्न गई खेलकुदका सिपहरू प्रदर्शन गर्न सहयोग गर्दछ। जुन हामी नियमित रूपमा पाखुराको व्यायाम गर्दै गयौँ भने हाम्रो मांसपेशीहरू तन्दुरुस्ती हुन्छ र विभिन्न खेलका सिपहरू पनि हामी प्रदर्शन गर्न सक्छौँ। त्यसको लागि सक्षम हुन्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब पाखुराको कसरत कसरी गर्ने त्यही कुराहरू अब हामी अभ्यासमा गर्छौँ अथवा क्रियाकलापमा हेर्छौँ है त। ल हेर्नुहोस् त, अब पाखुराको कसरत कसरी गर्ने रहेछ भन्दाखेरि सर्वप्रथम हामी ताँतीमा मिलेर बसौँ अथवा उभियौँ। हामी विद्यालय, तपाईँहरूको जुन विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, जो हुनुहुन्छ, तपाईँहरू पहिला विद्यालयको चौरमा ताँतीमा मिलेर उभिने है त। ल त्यसपछि शिक्षक वा टोली नेताको आदेशअनुसार सङ्गीतको तालमा निम्नलिखित तरिकाले कसरत गर्ने। ल अब तपाईँहरूको कक्षा शिक्षक अथवा खेल शिक्षक अथवा टोली नेता, तपाईँको टोलीमा एकजना नेता हुनसक्छ हो, उसको आदेशअनुसार सङ्गीतको तालमा चाहिँ तपाईँहरू कसरत गर्न सक्नुहुन्छ अथवा उसको आदेशअनुसार चाहिँ तपाईँहरूले पाखुराको कसरतको अभ्यास गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब यहाँ क्रियाकलाप भनेर दिएको छ। ल क्रियाकलापमा के कुरा भनेको छ भन्दाखेरि ल हेर्नुहोस् त, गन्ती 1 मा खुट्टालाई हल्का फट्याउँदै दुवै हातका औँलाहरूले कुमलाई छुनुहोस् भनेको छ। ल पहिलो क्रियाकलापमा के गर्नु पर्यो भन्दाखेरि गन्ती 1 मा खुट्टालाई हल्का फट्याउँदै दुवै हातका औँलाहरूले कुमलाई छुनुहोस्। ल हेर्नुहोस् त, के गर्नु पर्यो, हामी सुरुको अवस्था यहाँ चित्रमा पनि देखाइएको छ, यही चित्रअनुसार नै तपाईँहरूले यो अभ्यास गर्न सक्नुहुन्छ। ल सुरुको अवस्था भनेको सतर्क अवस्था हो र यो अवस्थामा हामी सुरुमा हुन्छौँ। सतर्क अवस्थामा हेर्नुहोस् त के गरेको छ, दुवै गोडा जोडेर सिधा उभिएको छ, दुवै हातलाई सिधा राखिएको छ, मुन्टोलाई सिधा राखिएको छ, अर्थात् सम्पूर्ण शरीरलाई सिधा राखिएको छ है त। ल यो सुरुको अवस्था अर्थात् सतर्क अवस्थामा हामी छौँ। त्यसपछि हामीलाई कमान्डरले 1, 2 भनेर गन्ती गर्दै जान्छ, त्यही गन्तीकै तालमा चाहिँ हामी अब हातलाई फैलाउने, त्यसै गरी हातलाई खुम्च्याउने हो, त्यस्तो खालको अभ्यासहरू हामी गर्छौँ है त। ल एक गन्दाखेरि, गन्ती 1 भनेको एक गन्दाखेरि हामीले के गर्नुपर्ने रहेछ भाइ बहिनीहरू, एक गन्दाखेरि के गर्ने, खुट्टालाई हल्का फट्याउने। ल हाम्रो यो सुरुको अवस्था हो, त्यो सुरुको अवस्थाबाट गोडालाई थोरै फट्याउने है त, गोडालाई थोरै फट्याउने र दुवै हातका जुन औँलाहरू छ त्यसले हाम्रो कुमलाई छुने। ल यसरी 1 नम्बरको गन्तीमा हामी त्यो गर्न सक्छौँ। अब 2 मा के गर्न सक्छौँ भन्दाखेरि 2 भनेर गन्दाखेरि दुवै खुट्टालाई राखी दुवै हातलाई सिधा ठाडो बनाउने। ल हेर्नुहोस् त, दुवै खुट्टालाई राखी चित्रमा दुवै खुट्टा यहाँ जोड्ने र के गर्ने, दुवै हातलाई यसरी ठाडो
बनाएर राख्ने। ल यो गर्न सकिन्छ है त 2 गन्दाखेरि। अब 3 गन्दाखेरि के गर्ने? 3 गन्दाखेरि फेरि यो 1 नम्बरमा हामीले जे गर्यौँ त्यसमै फर्किने। 1 नम्बर भनेको यो हो, 1 नम्बर यो हो, यो 2 हो, त्यो। अब 3 गन्दाखेरि फेरि 1 मै फर्कने भनेको यसरी गोडा थोरै फट्याउने र हातका औँलाहरू कुममा छुवाउने। ल तपाईँहरूलाई कमान्डरले 1 गन्दाखेरि यस्तो अभ्यास गर्नु पर्यो। यसरी गोडा फाटेर दुवै औँलाले कुमलाई छुनु पर्यो। त्यसै गरी 2 गन्दाखेरि के गर्नु पर्यो? गोडालाई जोडेर हातलाई ठाडो बनाउने, सिधा ठाडो बनाउने। त्यसै गरी 3 गन्दाखेरि यहाँ 1मा गरे जस्तै हामीले गोडालाई थोरै फट्याएर औँलाहरूले कुमलाई छुने। अब त्यसै गरी अब 4मा गन्ती 4 गन्दाखेरि चाहिँ सतर्क अवस्थामा उभिने। ल सुरुकै अवस्थामा उभिने यो 4 गन्दाखेरि। अब 5 गन्दाखेरि के गर्ने हेर्नुहोस् है त। 5 गन्दाखेरि अब फेरि दुवै खुट्टाका पन्जाले मात्र टेकी दुवै हातलाई सिधा माथि फैलाउनुहोस्। ल हेर्नुहोस् त, यी पन्जाले मात्र टेकेर यी 5 गन्दाखेरि यो अभ्यास गर्नुपर्ने रहेछ। 5 गन्दाखेरि है त। अब त्यो गरिसकेपछि हेर्नुहोस् त, अब चमा गन्ती 6 गन्ती गर्दाखेरि के गर्ने? यसरी दुवै गोडालाई जोड्ने र तपाईँहरूले आफ्नो हातलाई दायाँ बायाँ सिधा फैलाउने। जसरी चराले पखेटा फैलाउँछ त्यसै गरी आफ्नो हातलाई दायाँ बायाँ सिधा फैलाउने। र कमान्डरले अब 7 गन्दाखेरि फेरि 5मा फर्किने। 5मा के थियो? यसरी दुवै गोडा जोडेर हेर्नुहोस् त, हामीले हातलाई ठाडो बनाउने। त्यसै गरी अब गन्ती 8मा 8 गन्दाखेरि दुवै हातलाई पेट अगाडि क्रस बनाएर उभिने। ल हेर्नुहोस् त, दुवै हातलाई के गर्ने रहेछ? पेट अगाडि यसरी क्रस बनाएर उभिने। ल यसरी चाहिँ हामी हातको अथवा पाखुराको अभ्यास गर्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल के गर्ने म तपाईँहरूलाई फेरि एकपटक भन्छु है त। हामीले सुरुमा के गर्ने, त्यसपछि कुन अभ्यास गर्ने त्यही कुरा हामी अब फेरि एकपटक बुझ्छौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले के बुझ्नु होला भने जहिले पनि सुरुको अवस्थामा हामी यस्तो अवस्थामा हुन्छौँ। ल यो पहिलो अवस्थामा यसरी सतर्क अवस्थामा हुन्छौँ। त्यसपछि यसरी 2 गन्दाखेरि यता अथवा 1 गन्दाखेरि हामी सुरुको अवस्थापछि 1 गन्दाखेरि के गर्छौँ? दुवै हातका औँलाले कुमलाई छोएर यसरी गोडालाई थोरै फट्याएर बस्छौँ। यो 1 गन्दाखेरि यस्तो खालको पोजिसनमा हुन्छौँ, यस्तो खालको अवस्थामा हुन्छौँ। 2 गन्दाखेरि यसरी गोडाहरू जोडेर हातलाई ठाडो बनाएर उभिन्छौँ। यो 3 गन्दाखेरि फेरि 1मा गरे जस्तै हामीले गोडालाई थोरै फट्याएर यसरी दुवै हातका औँलाले कुमलाई छुन्छौँ। त्यसै गरी फेरि सतर्क अवस्थामा आउँछौँ। त्यो गरिसकेपछि फेरि यसरी गोडालाई जोडेर हातहरूलाई मास्तिर ठाडो बनाएर राख्छौँ। त्यसै गरी गोडालाई जोडेर फेरि हातहरूलाई दुवैतिर दायाँ बायाँ फैलाएर सिधा फैलाएर राख्छौँ। त्यसै गरी फेरि पुनः यसरी गोडा जोडेर हातहरूलाई ठाडो बनाएर राख्छौँ र त्यसपछि पुनः फेरि गोडालाई थोरै फट्याएर हातलाई पेटको अगाडि क्रस बनाएर राख्छौँ र अन्ततः हामी पहिलेकै जुन अवस्था छ सतर्क अवस्था, त्यही अवस्थामा हामी फर्कन्छौँ है त। ल यही कुरा तपाईँहरूले आफ्नो विद्यालयको चौरमा सबैजना मिलेर यसकै अभ्यास गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यति कुरा बुझिसकेपछि अब हामी कम्मरको कसरतमा जान्छौँ है त। ल भाइ बहिनीहरू, यसरी हामीले हातको अथवा पाखुराको अभ्यास सिकिसकेपछि अब कम्मरको कसरत कसरी गर्ने त्यो बारेमा पनि चर्चा गरौँ है त। ल कसरी चाहिँ कम्मरको हामीले कसरत गर्ने रहेछौँ त्यो बारेमा हामी सिक्दैछौँ है त। ल कम्मरको कसरत, शारीरिक कसरत गर्दा हामीले कम्मरको कसरतलाई पनि विशेष जोड दिनुपर्छ। कम्मरको नियमित कसरतले हाम्रो कम्मर, ढाड र पेटको मांसपेशीहरूलाई तन्दुरुस्त बनाउँछ
भने कम्मर दुख्ने जस्ता जुन समस्याहरू छ त्यसलाई पनि केही हदसम्म समाधान गर्न हामी सक्छौँ है त। यो कम्मरको कसरत गरियो भने ल अब कसरी गर्ने त्यही कुराहरूलाई यहाँ चित्रमा देखाइएको छ र त्यही कुराहरूलाई हामी अब हेर्दैछौँ है त, बुझ्दैछौँ। ल के रहेछ कम्मरको कसरत दैनिक गर्दाखेरि हामीले ढाड, त्यसै गरी कम्मर र पेटको मांसपेशीहरू एकदम मजबुत भएको पाउँछौँ है त भाइ बहिनीहरू। त्यसैले कम्मरको कसरत हामी सधैँ गर्नुपर्ने कसरतमा अथवा महत्त्वपूर्ण कसरतको रूपमा हामी लिनुपर्ने हुन्छ है त यो कम्मरको कसरतलाई। ल अब कसरी चाहिँ यो क्रियाकलाप गर्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ। ल सुरुवातको अवस्थामा हामी सतर्क अवस्थामा रहने, अर्थात् दुवै गोडा जोडेर शरीरलाई सिधा राखेर बस्ने। त्यसै गरी अर्को अवस्थामा हेर्नुहोस् त, गोडालाई अलिकता फट्याउने, शरीरलाई अलिकता बङ्गाए जस्तो गर्ने र देब्रे हात सिधा र दाहिने हात अलिकता माथि उठाएर यसरी टाउको निहुर्याएर अलिकता टाउको निहुर्याएर यस्तै अवस्थामा चाहिँ हामीले कम्मरको कसरत गर्न सक्ने रहेछौँ। अब यो गरिसकेपछि पुनः फेरि हामी सतर्क अवस्थामा आउने रहेछौँ। अब दाहिनेपट्टि मर्काइएको थियो भने अब देब्रेपट्टि फेरि यसरी खुट्टा फटाएर देब्रेपट्टि कम्मर मर्काउने है त। ल त्यसपछि फेरि पुनः सतर्क अवस्थामा आउने। त्यसै गरी फेरि अब यसरी गोडा फट्याएर देब्रे गोडामा दुवै हातले छुन खोज्ने झुकेर। ल यसरी हामीले कम्मरको कसरत गर्न सक्छौँ। त्यसै गरी अब हेर्नुहोस् त, यसरी दुवै गोडा जोडेर र शरीरलाई सिधा राखी दुवै हातलाई दायाँ बायाँ तनक्क तन्काएर फैलाउने। त्यो गरिसकेपछि अब फेरि पुनः अब गोडालाई फैलाएर दाहिनेपट्टि हातलाई राख्ने, हात दुवै हातले दाहिने गोडाको जुन औँला छ त्यसलाई छुने प्रयास गर्ने। यसरी कम्मरको अभ्यास गर्न सकिन्छ र पुनः फेरि हामी सतर्क अवस्थामै सुरुको अवस्थामै हामी फर्कन सकिन्छ है त। ल यसरी हामी कम्मरको कसरत गर्न सक्छौँ र त्यही कुराहरू यहाँ क्रियाकलापमा दिएको छ। ल हेर्नुहोस् त, क नम्बरमा के भनेको छ, एक गन्दाखेरि अब हामी जहिले पनि कमान्डरको आदेश अथवा शिक्षक अथवा टोली नेताको आदेशमा चाहिँ यस्तो खालको कसरतहरू हामी गरिरहेको हुन्छौँ। ल अब हेर्नुहोस् त कसरी गर्ने रहेछ त्यही कुरालाई यहाँ दिएको छ। ल अब त्यही कुरा हामीले पहिचान गर्नु छ। ल क नम्बरमा के भनेको छ, एक गन्दाखेरि चित्रमा देखाए जस्तै गरी दायाँ हातलाई टाउको माथि, जुन दायाँ हात छ त्यसलाई टाउको माथि यहाँ हेर्नुहोस् त यहाँ देखाएको छ, र बायाँ हातलाई सिधा बनाई कम्मरदेखि माथिको भागलाई बायाँतिर ढल्काउने। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त त्यही गरेको छ है त। ल यो एक नम्बरमा यस्तो खालको अभ्यास हामीले गर्नुपर्ने रहेछ। एक गन्दाखेरि यस्तो खालको अभ्यास गर्ने। अब दुई गन्दाखेरि सतर्क अवस्थामा आउने। ल यो दुई गन्दाखेरि यो गर्नुपर्ने रहेछ। ख नम्बरमा यस्तो गर्ने, त्यसै गरी ख नम्बरमा यस्तो गर्ने दुई गन्दाखेरि। ल अब तीन गन्दाखेरि चित्रमा देखाए जस्तै अब बायाँ हातलाई चाहिँ टाउको माथि उठाउने, त्यसै गरी दायाँ हातलाई सिधा बनाई कम्मरदेखि माथिको भागलाई दायाँतिर ढल्काउने। ल हेर्नुहोस् त, तीन गन्दाखेरि हामी यस्तो गर्ने रहेछौँ। ल यो ग नम्बरको अभ्यास रहेछ। ल त्यसै गरी अब घ नम्बरमा हामी सतर्क अवस्थामा आउने। चार गन्दाखेरि सतर्क अवस्थामा, यो घ नम्बरको अभ्यास रहेछ। ल त्यसै गरी अब ङ नम्बरमा हेर्नुहोस् त, ङ नम्बरमा पाँच गन्दाखेरि हामीले के गर्ने रहेछौँ भन्दाखेरि दुवै खुट्टाको केही फट्याउँदै दुवै हातलाई बायाँ खुट्टामा सिधा बनाउँदै टाउकोले बायाँ घुँडा छुने प्रयास गर्ने। बायाँ घुँडा टाउकोले सकेसम्म छुने, अर्थात् सकिएन भने यो गोडा चाहिँ हामीले छुनु पर्यो है त। ल ङ नम्बरको चाहिँ यस्तो खालको अभ्यास रहेछ, अर्थात् हामीले पाँच गन्दाखेरि चाहिँ यस्तो खालको अभ्यास गर्ने रहेछौँ। अब त्यसै गरी छ गन्दाखेरि चाहिँ खुट्टालाई केही फट्याउने र दुवै हातलाई दायाँ बायाँ फैलाउने। ल यसरी यो चाहिँ हामी छ गन्दाखेरि हामीले यो अभ्यास गर्न सक्ने रहेछौँ। कमान्डरले छ गन्दाखेरि यो अभ्यास गर्न सक्ने रहेछौँ। र
च नम्बरमा हामी यस्तो खालको अभ्यास गर्ने रहेछौँ। ल अब 6 नम्बरमा हेर्नुहोस् त, 7 गन्दाखेरि अब हामीले के गर्ने, दुवै खुट्टा केही फट्याउने र दुवै हातलाई दायाँ खुट्टामा सिधा बनाउँदै टाउकोले दायाँ घुँडा छुने प्रयास गर्ने। ल हेर्नुहोस् त, 7 गन्दाखेरि यस्तो खालको अवस्थामा हामीले कम्मरको कसरत गर्ने रहेछौँ। ल यसमा 6 नम्बरको अभ्यास यस्तो खालको हुने रहेछ। ल अब गन्ती 8 गन्दाखेरि हामी पुनः फेरि यसरी सतर्क अवस्थामा आउने। ल 8 गन्दाखेरि के गर्ने रहेछ, यसरी ज नम्बरमा देखाएको जस्तै, ज नम्बरमा भनेको जस्तै सतर्क अवस्थामा आएर बस्ने रहेछ। ल भाइ बहिनीहरू, यसरी हामीले कम्मरको कसरत गर्न सक्छौँ है। ल यही अभ्यास तपाईँहरूले आफ्नो घरमा बसेर गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, रमाइलो पनि छ। ल यस्तो खालको कसरतहरू तपाईँहरूले घरमा गर्न सक्नुहुन्छ है त। यो खालको कसरत घरमा गर्दाखेरि तपाईँहरूको कम्मर एकदमै मजबुत हुन्छ, लचिलो हुन्छ। ल अब यो अभ्यास तपाईँहरूले दैनिक घरमा गर्नुहोला है त। ल अब यो पछि अब छाती र ढाडको कसरत। ल छाती र ढाडको कसरत अब हामी कसरी गर्ने त्यही कुरालाई बुझौँ है त। कसरी चाहिँ छाती र ढाडको कसरत गर्ने र त्यसलाई बलियो र मजबुत बनाउने अब हामी सिक्दैछौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, छाती र ढाडको कसरतले यी अङ्गहरूलाई तन्दुरुस्त र लचिलो पार्दछ। बढी बल पर्ने खेलकुदको अभ्यास वा प्रदर्शन गर्दा हाम्रो ढाड सड्किन सक्छ। भरोत्तोलन, जिम्नास्टिक आदि खेलकुदको सिपहरू सिक्नुभन्दा पहिले राम्रोसँग ढाडको र छातीको कसरत गर्नुपर्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। छाती र ढाडको जुन हामी कसरत गर्छौँ त्यसले चाहिँ हाम्रो शरीरलाई लचिलो र तन्दुरुस्त राख्न सहयोग गर्दछ। ल अब जस्तै कि बढी बल पर्ने खालका जुन कुराहरू छ, कसरतहरू छ, भरोत्तोलन भनेको वेटहरू उचाल्ने, वजनहरू उचाल्ने, त्यसै गरी जिम्नास्टिक हो। यस्ता खालका खेल गर्नु अगाडि हामीले छाती र ढाडको कसरत गर्नुपर्ने हुन्छ। यदि यो गरिएन भने यस्ता खालका गरम वस्तुहरू उचाल्दा हाम्रो ढाड सड्किन सक्छ र ढाड सड्किँदाखेरि हामीलाई अत्यन्त पीडा, दुःख हुन्छ। त्यो हुने हुनाले सुरुमा हामीले यो ढाडको र छातीको अभ्यास गर्नुपर्ने हुन्छ कसरतको है त। यो कुरा बुझ्नु होला। र यो कसरत गरिसकेपछि हामीले भरोत्तोलन, जिम्नास्टिक जस्ता खेलकुदका सिपहरू सजिलै गर्न सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब यहाँ हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ कसरी गर्ने त छाती अथवा ढाडको अभ्यास भनेर देखाइएको छ। ल त्यही कुरालाई अब हामी हेरौँ है त, बुझौँ। ल यहाँ हेर्नुहोस् त, अब पहिला हामी सतर्क अवस्थामा रहने, अर्थात् गोडालाई जोडेर शरीरलाई पुरै सिधा बनाएर हामी बस्ने। त्यसै गरी अब हामीले अब कसरी गर्न सक्छौँ ढाडको अभ्यास भन्दाखेरि, दुवै गोडालाई फट्याउने र हाम्रो जुन शरीरलाई अलिकता झुकाएर दाहिने हातले देब्रे गोडाको जुन खुट्टाको औँलाहरू छ त्यसलाई छुने प्रयास गर्ने र हाम्रो देब्रे हातलाई सिधा ठाडो अगाडि राख्ने र सकभर आँखाले जुन ठडाएको हात छ त्यसलाई हेर्ने कोसिस गर्ने है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल त्यो गरिसकेपछि अब अर्को अभ्यास के गर्न सकिन्छ भन्दा, दुवै गोडालाई फट्याउने र दुवै हातलाई कम्मरमा ल्याएर राख्ने। अब त्यसपछि फेरि अर्को चित्रमा देख्न सक्नुहुन्छ, दुवै गोडालाई फट्याउने र अघि गरे जस्तै अब दाहिनेपट्टि चाहिँ देब्रे हातले छुने प्रयास गर्ने, थोरै निहुरेर, र दाहिने हातलाई सिधा ठाडो राख्ने र आँखाले दाहिने हातको जुन औँलाको टुप्पाहरू छ त्यसलाई हेर्न कोसिस गर्ने र पुनः फेरि गोडाहरू फट्याउने र सिधा उभिएर दुवै हातलाई आफ्नो कम्मरमा राख्ने। त्यसै गरी फेरि हामी सतर्क अवस्था अथवा सुरुकै अवस्थामा फर्कने। त्यसपछि पुनः फेरि अब दुवै गोडा जोडेर दुवै हातले निहुरेर
निहुरिएर दुवै हातले आफ्नो खुट्टाका औँलाहरूलाई छुने अभ्यास गर्ने है त। ल त्यसपछि पुनः फेरि हामी सतर्क अवस्थामा आउने, सुरुकै अवस्थामा सिधा भएर उभिने, त्यसपछि अब पछाडि झुक्ने है त। सिधा उभिएर बिस्तारै कम्मरमा हात लगाउँदै बिस्तारै पछाडितिर हेर्ने र पुनः फेरि हामी त्यही अवस्था जुन हामीले सुरुमा गरेको थियौँ सतर्क अवस्था हो त्यही अवस्थामा फर्कने। ल त्यही कुरा चाहिँ यहाँ क्रियाकलापमा भनिएको छ। ल हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब यहाँ सुरुमा क नम्बरमा कुन चाहिँ अभ्यास गर्ने रहेछ म त्यसलाई यहाँ लेख्दै जान्छु, देखाउँदै जान्छु तपाईँहरूलाई। एकदम सजिलो छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब हामीले सुरुमा के अभ्यास गर्ने रहेछौँ, सुरुको अभ्यास के रहेछ त्यही कुरा यहाँ क्रियाकलापमा दिएको छ। ल हेर्नुहोस् त, क नम्बरमा के भनेको छ, गन्ती एक गर्दाखेरि चित्रमा देखाए जस्तै गरी दायाँ हातले बायाँ खुट्टा छुने। जुन दायाँ हातले यहाँ हेर्नुहोस् त, यहाँ बायाँ खुट्टा छोइरहेछ र बायाँ हातलाई सिधा ठाडो बनाउने, साथै दुवै आँखाले बायाँ हातको औँलातिर हेर्ने। ल हेर्नुहोस् त, एक नम्बरमा हामीले गर्ने जुन कम्मर तथा छातीको अथवा ढाडको जुन व्यायाम छ हेर्नुहोस् त, एक नम्बरमा अथवा क नम्बरमा हामीले यस्तो खालको व्यायाम गर्ने रहेछौँ। ल एक गन्दाखेरि यस्तो खालको व्यायाम गर्ने रहेछौँ। त्यसै गरी अब दुई गन्दाखेरि खमा दुवै हातलाई कम्मरमा राखी खुट्टालाई अङ्ग्रेजी भी आकारमा राख्ने। ल हेर्नुहोस् त, अब यसमा के गर्ने रहेछौँ, यो दुई गन्दाखेरि ख नम्बरको अभ्यास यस्तो हुने रहेछ। त्यसै गरी अब ग नम्बरमा तीन गन्दाखेरि चित्रमा देखाए जस्तै गरी बायाँ हातले दायाँ खुट्टा छुँदै दायाँ हातलाई सिधा ठाडो बनाउने, साथै दुवै आँखाले दायाँ हातका औँलाहरू हेर्ने। ल हेर्नुहोस् त, यहाँ ग नम्बरमा यस्तो खालको अभ्यास हामीले गर्ने रहेछौँ तीन गन्दाखेरि। त्यसै गरी अब चार गन्दाखेरि फेरि गन्ती दुईमा जानुहोस् भनेको छ। गन्ती दुईमा हामीले के गरेका छौँ, यसरी दुवै गोडालाई अलिकति फट्याएर शरीरलाई सिधा राखेर हामीले हातहरू कम्मरमा राखेका छौँ। ल यो चार नम्बरमा हामीले गर्ने अभ्यास रहेछ, चार गन्दाखेरि गर्ने अभ्यास रहेछ, घ नम्बरको अभ्यास। ल अब ङ नम्बरमा के गर्ने रहेछ भन्दाखेरि हेर्नुहोस् त, ङ नम्बरमा हामीले गन्ती पाँचमा दुवै खुट्टालाई सिधा बनाउँदै अगाडितिर झुकेर दुवै हातले खुट्टा छुने प्रयास गर्ने। ल हेर्नुहोस् त, ल अब यो अभ्यास हामीले गर्न सक्ने रहेछौँ ङ नम्बरमा अर्थात् पाँच गन्दाखेरि। ल अब त्यसै गरी च नम्बरमा गन्ती छमा खुट्टालाई केही फट्याउँदै सिधा भएर उभिने। ल गोडालाई केही फट्याउँदै सिधा भएर हामी उभिन सक्छौँ यो च नम्बरमा, छ गन्दाखेरि। त्यसै गरी अब सात गन्दाखेरि दुवै खुट्टालाई सिधा बनाई हातले कम्मरमा समाउँदै पछाडितिर झुक्ने प्रयास गर्ने। ल हेर्नुहोस् त, अब सात गन्दाखेरि हामीले यस्तो खालको अभ्यास गर्न सक्ने रहेछौँ। ल यो चित्रमा देखाए जस्तै अभ्यास तपाईँहरूले गर्न सक्नुहुन्छ है। ल अब यो छ नम्बरमा यस्तो खालको अभ्यास रहेछ र अब सातमा अर्थात् जुन गन्ती आठ छ त्यसमा हामीले सुरुकै अवस्थामा फर्किने, अर्थात् आठ गन्दाखेरि ज नम्बरमा आठ गन्दाखेरि हामी सुरुकै अवस्था जुन हाम्रो सुरुको अवस्था थियो यस्तो, यो सुरुको अवस्था हो, यस्तै अवस्थामा हामी फर्कने। ल यसरी चाहिँ हामीले ढाड तथा छातीको जुन कसरत छ त्यसलाई गर्न सक्छौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले सिकिसक्नुभयो ढाड तथा छातीको कसरत कसरी गर्ने रहेछ हो। यही कुरा चाहिँ अब तपाईँहरूले अभ्यास गर्नुपर्छ है। आफ्नो घरमा बसेर अथवा चौरमा बसेर यस्तो खालको सूक्ष्म अभ्यासहरू कसरत तपाईँहरूले गर्न सक्नुहुन्छ। ल अब यो भइसकेपछि अब हामी कवाजतिर जाउँ है त। कवाज भनेको के हो, त्यसलाई कसरी खेलिन्छ त्यसको बारेमा चर्चा गरौँ है त। ल अब कवाजको परिचय, कवाज भनेको के हो, कसरी खेलिन्छ त्यो कुराहरू अब हामी बुझौँ है त। ल अब कवाज भनेको एकदमै रमाइलो खालको क्रियाकलाप हो र त्यसमा के हुन्छ भन्दाखेरि कमान्डरले कुनै आदेश दिन्छ र हामी समूहमा अनुशासनमा रहेर त्यो आदेशलाई हामी पालना गर्दै
गरिने जुन रमाइलो खालको क्रियाकलाप छ त्यसलाई हामी कवाज भनेर भन्छौँ है त। ल, कमान्डरको आदेशअनुसार समूहमा अनुशासनमा बसेर गरिने जुन रमाइलो क्रियाकलाप छ त्यो नै कवाज हो। विद्यालयको दैनिक प्रार्थना, खेलकुद, समारोहको उद्घाटन तथा समापन कार्यक्रम र स्काउटका कार्यक्रममा यस्ता क्रियाकलापहरू गरिन्छ। ल, यो कवाज चाहिँ कतिखेर गरिने रहेछ, कहिले कहिले गरिने रहेछ भन्दाखेरि दैनिक प्रार्थना, विद्यालयमा हुने जुन प्रार्थनाहरू गरिने समय छ बिहानको, त्यो समयमा, त्यसै गरी खेलकुद प्रतियोगिताको जुन उद्घाटन हुँदाखेरि र त्यो कार्यक्रम सक्दाखेरि, त्यसै गरी स्काउटले गर्ने विभिन्न कार्यक्रमहरू जुन छ हो, त्यति बेला चाहिँ हामी कवाजको अभ्यास गर्ने रहेछौँ, कवाज खेल्ने रहेछौँ है त। ल, अब खेलकुद समारोहमा मार्च पास गर्दाखेरि कवाजको प्रदर्शन गरेको पाइन्छ र प्रायःजसो जुन खेलकुद समारोहको मार्च पास हुन्छ त्यो गर्दाखेरि चाहिँ हामीले कवाजको प्रदर्शन गरेको पाउँछौँ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू। ल, अब भाइ बहिनीहरू, अब थोरै अझै रमाइलो कुरा छ कवाजमा। कवाज कसरी गरिन्छ त्यो कुराहरू फेरि अब हामी चर्चा गरौँ है त। ड्रम वा गन्तीको तालमा टोली नेताको आदेशअनुसार बारम्बार दोहोऱ्याइ गरिने जुन शारीरिक क्रियाकलाप छ त्यसलाई नै हामीले सामान्यतया कवाज भनेर भन्ने रहेछौँ। ल, एउटा ड्रमको आधारमा, ड्रमको तालमा ड्रम जसरी बजाइन्छ अथवा गन्ती 1 2 1 2 1 2 यसरी गन्ती गर्दै जाने जुन ताल छ त्यही तालमा चाहिँ र टोली अथवा कमान्डरको आदेशमा गरिने जुन क्रियाकलाप छ, रमाइलो खालको शारीरिक क्रियाकलाप, त्यसैलाई हामी कवाज भनेर भन्ने रहेछौँ। ल, अब कवाजले के गर्छ त? यो कवाजको नियमित हामीले अभ्यास गर्न सक्यौँ भने हामीलाई के फाइदा हुन्छ भनेर हामी बुझ्न सक्छौँ। कवाजको नियमित अभ्यासले शारीरिक तन्दुरुस्तीको विकास हुन्छ, हाम्रो शरीर एकदम तन्दुरुस्त हुन्छ, स्वस्थ हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल, कवाजले इन्द्रियहरूलाई नियन्त्रण गर्ने बानीको विकास गराउँछ। हाम्रो जुन इन्द्रियहरू छ, आँखा, कान हो, यसको चाहिँ नियन्त्रण गर्न कवाजले एकदम सजिलो अथवा सहज बनाउँछ है त। र कमान्डरको आदेशअनुसार हामीले त्यो कवाजलाई प्रस्तुत गर्छौँ हो, त्यस्तो बेलामा चाहिँ हाम्रो जुन इन्द्रियहरू छ, आँखा, कान हो, यसलाई चाहिँ एकदम सजग र इन्द्रियहरूको नियन्त्रण यस्तो खालको अभ्यास हामीमा विकसित गराउँछ है त। ल, यसले के गर्छ भन्दाखेरि अनुशासित रहन सहयोग गर्ने, अनुशासनमा राख्ने, त्यसै गरी आदेशको पालना गर्ने, सहनशीलता, सहन सक्ने जुन क्षमता, त्यसै गरी सद्भाव एवं शान्ति र असामान्य स्थितिमा पनि कुशलतापूर्वक कार्य सम्पादन गर्न सक्ने क्षमताको विकास हामीमा गराउँछ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यसरी हामी कवाजको अभ्यास गर्न सक्छौँ। ल, कवाज गर्नको लागि टोली नेता वा कमान्डरको आवश्यकता हामीलाई हुन्छ। जहिले पनि कवाज गर्दाखेरि एकजना टोली नेता अथवा एकजना कमान्डर, त्यसको आदेशमा चाहिँ हामीले यो कवाजलाई गर्ने हुनाले हामीलाई टोली नेता अथवा कमान्डरको आवश्यकता हुन्छ। हामी उनकै आदेशअनुसार कार्यहरू गर्दछौँ। उसले जे भन्यो हामीले त्यही अनुसार कार्य गर्नुपर्ने हुन्छ है त। कमान्डरले जे आदेश दिन्छ त्यही आदेशलाई हामीले पालना गर्नुपर्ने हुन्छ है त। ल, कमान्डरले सबभन्दा पहिले कुन कार्य गर्नुपर्ने हो त्यसको सूचना दिन्छन्। कमान्डरले पहिला कुन कार्य गर्ने हो त्यसको सूचना दिन्छन्। घोडाफाट गराउनु छ भने टोलीले घोडाफाट भनी नेताले सूचना दिन्छ। ल, अब कमान्डरले सबभन्दा पहिला कुन कार्य गर्नुपर्ने हो त्यसको सूचना हामीलाई दिने गर्छ। त्यसरी अब घोडाफाट गराउनु छ, घोडा फट्याउनु छ भने घोडाफाट भनी टोली नेताले सूचना दिन्छ। दोस्रो चरणमा नेताले घोडाफाट भनेर आदेश दिन्छ। पहिला सूचना दिनु पर्यो घोडाफाट भन्ने जुन सूचना हामीलाई आइसकेपछि अब नेताले के भन्छ, घोडाफाट भन्ने आदेश दिन्छ हो, त्यो आदेशलाई हामीले पर्खिरहेको हुनुपर्छ र त्यो आदेश पाइसकेपछि चाहिँ तेस्रो चरणमा जुन टोली नेताको आदेश पाइसकेपछि सबैले एकैसाथ
घोडा फाट्ने काम गर्दछन्। घोडाफाट भन्दाखेरि सबैले एकैपटक घोडा फाट्ने काम गर्दछन्। ल यसरी चाहिँ हामी कवाज खेल्न सक्छौँ है त। ल अब कवाजका केही आदेशहरू छन्, अब त्यसको अभ्यास कसरी गर्ने त्यही कुराहरू अब हामी बुझ्दैछौँ है त भाइ बहिनीहरू। ल हेर्नु त, कवाजका आदेशहरूको अभ्यासमा पहिलो छ सतर्क। ल सुरुमा कवाज खेल्दाखेरि भनिने शब्द अथवा आदेश नै सतर्क। कवाजका आदेशहरूमध्ये सुरुमा दिइने जुन आदेश छ त्यसलाई हामी सतर्क भनेर भन्न सक्छौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एकजना केटा सतर्क अवस्थामा बसिरहेको छ। ल सतर्क अवस्थामा कसरी उभिने रहेछ त्यही कुरा अब हामी चर्चा गर्छौँ। ल कवाजमा सतर्कको आदेश भन्नाले कुनै कार्य गर्नु पहिला तयारी रहन दिइने आदेश हो। कवाजमा सतर्क आदेश भन्नाले कुनै कार्य गर्नुभन्दा पहिले तयारीमा रहन जुन दिइने आदेश छ। कुनै कार्य गर्नु छ मलाई, कुनै कार्य सुरु गर्नु छ हो, त्योभन्दा पहिला तयारीमा रहन दिने जुन आदेश छ त्यसलाई हामी सतर्क भनेर भन्ने रहेछौँ। ल अब सतर्क कसरी गर्ने भन्दाखेरि सतर्क अवस्थामा सिधा उभिने। पहिला सिधा उभिनु पऱ्यो। यो चित्रमा देखाए जस्तै गरी दुवै खुट्टाको जुन कुर्कुच्चा छ त्यसलाई जोड्ने र अलिकता पन्जालाई अङ्ग्रेजी भी आकारमा अथवा 30 डिग्रीको कोणमा राख्ने। अलिकता पन्जा चाहिँ फट्याउने, कुर्कुच्चालाई जोड्ने र पन्जालाई हामीले अलिकता फट्याउने। यसरी यो यतापट्टि कुर्कुच्चा हुन्छ, यो पन्जा यसरी राख्छौँ है त हामी। यो हाम्रो गोडा भयो। यसरी यस्तो खालको अवस्थामा हामीले गोडालाई राख्छौँ है त। अब गोडा र छाती तन्किएको र दुवै हात कुमदेखि तल शरीरसँग टाँसिएको र खुकुलो मुठी बाँधी पुट्ठाको बगलमा राख्ने। ल के गर्नु पर्यो, हामीले गोडा र छातीलाई तन्काएर सिधा राख्ने। त्यसै गरी दुवै हात जुन छ त्यसलाई तन्काएर हाम्रो जुन बगलीको छेउमा पुट्ठाको छेउमा लगाएर टाँस्ने, हल्का मुठी बाँधेर। ल अब यस अवस्थामा छाती फुकेको हुनुपर्छ। छाती अलिकता फुकेको, पेट अलि भित्र दबिएको हो र मुख बन्द गरी शरीरको वजन छ त्यसलाई त्यही दुईवटा खुट्टाको भरमा हामीले अड्याउनु पर्ने हुन्छ। ल यस्तो खालको जुन अवस्था छ त्यसलाई हामी सतर्कको अवस्था भन्छौँ। ल यो चाहिँ कवाजको सुरुमा दिइने आदेश हो है त। ल यसको अभ्यास तपाईँहरूले गरिसक्नु भएको छ होला। स्कुलमा पनि तपाईँहरूको जुन कार्यक्रमहरू हुन्छ, बिहानको प्रार्थनाको कार्यक्रम, त्यसमा सतर्कको अभ्यास पक्कै पनि गर्नुभएको छ होला र गर्नुभएको छैन भने तपाईँहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ है त। ल अब सतर्क पछि अब कवाजको अर्को आदेश छ गोडा फाट। ल गोडा फाट्ने, गोडालाई फैलाउने हो। अब यो कसरी गरिन्छ त्यही कुराहरू अब हामी चर्चा गरौँ है त। ल कवाजमा गोडा फाटलाई महत्त्वपूर्ण आदेशका रूपमा लिने गरिन्छ। घोडा फाटको आदेश पाउनासाथ हामी सतर्क अवस्थाबाट आफ्नो देब्रे खुट्टालाई 15देखि 20 सेन्टिमिटर माथि उचाली लगभग 25देखि 30 सेन्टिमिटर बायाँ लगेर बजार्ने गरिन्छ। ल हेर्नुहोस् त, अब घोडा फाट कसरी गर्ने रहेछ भन्दाखेरि जब कमान्डरले घोडा फाट भन्ने आदेश दिन्छ तब हामीले आफ्नो देब्रे गोडालाई 15देखि 20 सेन्टिमिटर माथि उचाल्ने, अलिकता माथि उचालेर लगभग 20देखि 30 सेन्टिमिटर अलिकता पर लगाएर बायाँ गोडालाई हामीले बजार्ने। ल अब गोडा फाटका बेलामा हामीले शरीरको सन्तुलन कायम गरिराख्नुपर्छ। गोडा फाट्दाखेरि हामीले हाम्रो शरीरलाई सन्तुलनमा राख्नुपर्छ। यदि सन्तुलनमा राख्न सकिएन भने हामी लड्छौँ है त। ल दायाँ हात माथि र बायाँ हात तल राखी बुढी औँलाहरूले एक आपसमा क्रस पारी टम्म टाँसेर राख्नु पर्दछ। यसै गरी भने छाती फुलाएर सिधा अगाडि हेर्नुपर्छ। ल हेर्नुहोस् त, एकदम सजिलो छ, केही गाह्रो छैन। गोडा फाट्दाखेरि हामीले देब्रे गोडालाई 15देखि 20 सेन्टिमिटर माथि उचाल्ने र लगभग 25देखि 30 सेन्टिमिटर बायाँ लगेर बजार्ने, त्यो काम गर्नुपर्छ। गोडा फाटका बेलामा हामीले शरीरको सन्तुलन कायम गरिराख्नुपर्छ, किनभने शरीरको सन्तुलन कायम गरेन भने हामी लड्न सक्छौँ। ल त्यो कुरालाई हामीले सम्झनुपर्छ है। त्यसै गरी हाम्रो जुन दाहिने हात छ
त्यसलाई माथि र बायाँ हात जुन देब्रे हात छ त्यसलाई तल राखेर बुढी औँलाहरू एक आपसमा क्रस पारेर टम्मसँग राख्नु पर्दछ। ल अब यही समयमा छातीलाई फुलाएर सिधा अगाडि हामीले हिँडिरहेको हुनुपर्छ है त। ल यसरी हामी गोडाफाट कवाचको जुन आदेश छ त्यसलाई पालना गर्न सक्छौँ। अब त्यसै गरी दायाँ फर्क, दायाँ फर्किने कार्य, दायाँ फर्किने हेर्नुहोस् है त। अब दायाँ फर्क पनि कवाचको अर्को आदेश हो र यसलाई कसरी गर्ने भन्दाखेरि गोडा र शरीर दायाँतिर फर्काएर पछाडिको गोडा अगाडि ल्याइ जोड्ने कार्य दायाँ फर्क हो। ल के रहेछ, गोडा र शरीरलाई दायाँतिर फर्काउने, हाम्रो जुन गोडा छ त्यसलाई दायाँतिर फर्काउने र जुन पछाडि रहेको गोडा छ त्यसलाई अगाडि ल्याएर जोड्ने जुन कार्य छ त्यसलाई हामी दायाँ फर्क भनेर भन्छौँ। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि दायाँ फर्क देखाइएको छ। गोडा र शरीरलाई पहिला के गर्ने, दायाँतिर फर्काउने र दायाँतिर फर्काइसकेपछि अब पछाडिको जुन गोडा छ त्यसलाई अगाडि ल्याएर जोड्ने जुन कार्य छ त्यसलाई हामी के भन्छौँ, दायाँ फर्क भनेर भन्छौँ है त। ल दायाँ फर्कका आदेश पाउनासाथ दायाँ गोडाको कुर्कुच्चा र बायाँ गोडाको पन्जाले टेकी दायाँतिर घुमाई 90 डिग्रीको कोणमा फर्काउनुपर्छ। ल कसरी गर्ने रहेछ दायाँ फर्क भन्दाखेरि जब कमान्डरले दायाँ फर्क भनेर आदेश दिन्छ त्यति बेला हाम्रो दाहिने गोडा छ हो, दाहिने गोडाको कुर्कुच्चो र बायाँ गोडाको जुन पन्जाले हामीले टेकेर दायाँतिर घुम्ने अथवा दाहिनेतिर घुम्ने के गर्नु पर्यो, कमान्डरले आदेश दिने बित्तिकै हाम्रो दाहिने गोडा जुन छ त्यसको कुर्कुच्चोले टेक्ने र बायाँ गोडाको पन्जाले टेकेर 90 डिग्रीको घुमाइ गर्ने, 90 डिग्रीको कोणमा फर्कने गर्नुपर्छ है त। ल अब त्यसपछि त्यो गरिसकेपछि पछाडिको जुन हाम्रो बायाँ गोडा छ देब्रे गोडा हो त्यो 15 सेन्टिमिटर माथि उचाल्दै अगाडिको गोडाको कुर्कुच्चासँग जोड्ने कार्य गर्नुपर्दछ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू दायाँ फर्क। ल अब यसरी यो आदेशको पनि हामी पालना गर्न सक्छौँ। अब बायाँ फर्क हेर्नुहोस् है त। अब ऐना दाहिने फर्किएको थियो, अब बायाँ फर्किनु पर्यो, अब देब्रेतिर फर्कनु पर्यो। ल अब हेर्नुहोस् त, गोडा र शरीरलाई बायाँतिर फर्काएर पछाडिको गोडा अगाडि ल्याइ जोड्ने जुन कार्य छ त्यसलाई हामी बायाँ फर्क भनेर भन्ने गर्छौँ। ल हामीले बायाँ फर्कको आदेश पाउनासाथ जब कमान्डरले बायाँ फर्क भनेर भन्छ त्यो आदेश पाउनासाथ बायाँ गोडाको कुर्कुच्चो र दायाँ गोडाको पन्जाले टेकी दायाँतिर घुमाई 90 डिग्रीको कोणमा फर्कने र जुन पछाडिको गोडा छ त्यसलाई, पछाडिको दायाँ गोडा छ दाहिने गोडो, त्यसलाई 15 सेन्टिमिटर माथि उचालेर अगाडिको गोडासँग अथवा अगाडिको गोडाको जुन कुर्कुच्चो छ त्योसँग ल्याएर जोड्ने कार्य गर्नु पर्दछ। ल यसरी चाहिँ हामी बायाँ फर्कलाई यस्तो खालको अभ्यास गर्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ र यो अभ्यास तपाईँहरूले आफ्नो स्कुलमा दैनिक गर्नुहुन्छ होला र गर्नुभएको छैन भने पनि आफ्नो कक्षा शिक्षकलाई र अथवा प्रिन्सिपललाई भनेर यो कवाचको अभ्यास गर्नु होला। ल अब यो बुझिसकेपछि अब अर्को खालको आदेश छ पुरा फर्क। पुरा फर्क अर्थात् पुरै फर्कने। ल अब पुरा फर्क कसरी गर्ने त, यो आदेश हामीले कसरी पार गर्ने भन्दाखेरि हेरौँ त। ल अब सामान्यतया जुन पुरा फर्क हामीले गर्दैछौँ, पुरै पछाडितिर फर्कनुपर्ने अवस्थामा यो आदेश दिने गरिन्छ। ल हामीले पुरै पछाडि फर्किनु पर्यो भने चाहिँ के गर्ने रहेछौँ, पुरा फर्कको अभ्यास गर्ने रहेछौँ। ल सामान्यतया पुरै पछाडि फर्किनु पर्यो, ठ्याक्कै 180 डिग्रीमा अर्थात् 180 डिग्रीको कोणमा फर्कनु पर्यो भने हामीले यो अभ्यास गर्ने रहेछौँ। ल पुरा फर्क आदेश पाउनासाथ हामी दायाँ खुट्टाको पन्जा र बायाँ खुट्टाको कुर्कुच्चाले टेकी दाहिने तर्फबाट 180 डिग्रीको कोणमा घुमी आफू पुरै फर्केको दिशाको ठिक उल्टो दिशामा फर्कने गरी घुमेर बायाँ खुट्टालाई 15 सेन्टिमिटर जति माथि उचाल्ने र दाहिने गोडासँग हामीले जोड्नुपर्ने हुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ठ्याक्कै आफू फर्किरहेछ जुन दिशामा फर्किरहेछ ठ्याक्कै त्यसको उल्टो दिशामा फर्किने, पुरै
फर्किँदाखेरि। ल एकदम सजिलो छ र पुरा फर्किँदा जहिले पनि भाइ बहिनीहरू दाहिनेपट्टिबाट मात्रै फर्कने है, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। ल अब हामी पुरा फर्कको आदेश जहिले पनि दायाँबाट मात्रै घुम्छौँ, दायाँबाट मात्रै गर्छौँ। ल यो कुरा हामीले ख्याल गर्नुपर्छ है त। ल यसरी हामीले कवाचको यो आदेश पनि सजिलै अभ्यास गर्न सक्छौँ। ल अब गोडा चाल। ल अब अर्को आदेश छ गोडा चाल, गोडा चाल्ने। ल अब कसरी गोडा चाल्ने त्यो कुरा अब हामी बुझौँ है त। ल गोडा चाल पनि सतर्क अवस्थामा मात्रै गरिन्छ। जुन सतर्क अवस्थामा हामी उभिएका हुन्छौँ त्यसमा मात्रै हामीले गोडा चाल गर्छौँ। ल टोली नेताको गोडा चालको आदेश पाउन बित्तिकै हामीले सुरुमा बायाँ गोडा उचालेर जमिनमा टेक्नुपर्छ। ल हेर्नुहोस् त, अब गोडा चाल गर्दाखेरि हामीले जब कमान्डरले हामीले आदेश गर्छ गोडा चाल भनेर, त्यति बेला चाहिँ हामीले बायाँ गोडालाई अर्थात् देब्रे गोडालाई उचालेर जमिनमा टेक्ने। त्यस्तै गरी अब क्रमशः 1 2 1 2 1 2 भन्ने जुन गिन्ती अथवा ताल हुन्छ अथवा ड्रमको आवाज हुन्छ हो, त्यो थाहा पाउने बित्तिकै अब गोडा हामीले चाल्न सुरु गर्छौँ। देब्रे गोडा चाल्छौँ, त्यसलाई फेरि जमिनमा टेक्छौँ र फेरि दाहिने गोडा उचालेर फेरि जमिनमा टेक्छौँ। हो यही प्रक्रिया हामीले बिस्तारै गर्दै अगाडि बढ्ने हो। यसरी गोडा चाल हामी गर्न सक्छौँ है त। ल यति कुरा हामी बुझ्दैछौँ। ल टोली नेताको जुन आदेश आउँछ र गन्ती 1 मा बायाँ खुट्टा करिब 6 इन्च जति माथि उचालेर टेक्ने गर्छौँ र 2 गन्दाखेरि दायाँ खुट्टा उचालेर जमिनमा टेक्ने गर्छौँ। ल हातको स्थिति सतर्क अवस्थामा जस्तो छ त्यही स्थितिमा राखेर खुट्टा मात्र उचालेर जमिनमा हामीले टेक्ने रहेछौँ। ल तपाईँहरूले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, यहाँ गोडा चाल गर्दैछ। पहिला उसले देब्रे गोडा उचालेर यहाँ जमिनमा राख्दैछ। अब यो जमिनमा राखिसकेपछि देब्रे गोडा जमिनमा राखिसकेपछि फेरि दाहिने गोडा उचाल्ने र फेरि जमिनमा राख्ने। ल यो काम हामी गर्छौँ है त गोडा चालमा। ल यसरी गोडा चाल हामीले गर्न सक्छौँ कवाचको जुन आदेश अथवा अभ्यासमा। ल यो बुझिसकेपछि अब अगाडि बढ भन्ने अर्को छ कवाचकै अर्को आदेश, अगाडि बढ। ल अगाडि बढ्ने काम अब हामीले गर्नु पर्यो। ल अब अगाडि कसरी बढ्ने त्यही कुराहरू हामी अब सिक्दैछौँ है त। सतर्क अवस्थामा वा गोडा चाल अवस्थाबाट अगाडि बढाउनु पर्दा टोली नेताले टोली अगाडि बढको आदेश दिने गर्छ। जुन सतर्क अवस्थामा हामी हुन्छौँ त्यहाँबाट अगाडि बढ्नु पर्यो भने अगाडि बढ्दाखेरि कमान्डरले अथवा नेताले टोली अगाडि बढको आदेश दिने गर्छ। हामीले अगाडि बढ आदेशको पाइसकेपछि, हामीले अगाडि बढ्ने जुन आदेश कमान्डरबाट पाइसकेपछि सर्वप्रथम आफ्नो बायाँ खुट्टा उचालेर अगाडि बढाउँछौँ। ल जहिले पनि बायाँ खुट्टा चलाएर अगाडि बढ्ने। टोली अगाडि बढ्नु छ भनेपछि जहिले पनि देब्रे खुट्टा उचाल्ने र अगाडि बढ्ने। ल अब अगाडि बढ्दा हात र खुट्टाको तालमेल मिलाउने। ल यहाँ तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ, हात र गोडाको तालमेल मिलाइरहेको देख्न सक्नुहुन्छ है त। र हातको र गोडाको तालमेल मिलाइएन भने शरीर असन्तुलित भई लड्न सक्ने सम्भावना हुन्छ है त। ल यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला अगाडि बढ्दाखेरि। ल बायाँ खुट्टा अगाडि हुँदा दायाँ हात अगाडि, हेर्नुहोस् है, बायाँ भनेको देब्रे खुट्टा अगाडि हुँदाखेरि दाहिने हात अगाडि हुनु पर्यो र दाहिने खुट्टा अगाडि हुँदा देब्रे हात अगाडि हुनुपर्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। के गर्नु पर्यो, जुन बायाँ खुट्टा छ अर्थात् देब्रे खुट्टा छ त्यो अगाडि हुँदाखेरि हाम्रो दाहिने हात अगाडि हुनु पर्यो। त्यसै गरी अब जुन देब्रे खुट्टा अगाडि हुँदाखेरि हाम्रो दाहिने हात अगाडि हुनुपर्छ। यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ र शरीरमा जुन खुट्टा र हातको तालमेल मिलाउन सक्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। र यो कार्यको अभ्यास गर्दाखेरि 1 2 1 2 को गन्तीको तालमा पनि गर्न सकिन्छ। जसरी हामीले गोडा चालमा 1 2 1 2 गरेर गोडा चाल्थ्यौँ, त्यस्तै गरी अगाडि बढ्दा पनि 1 2 को गन्ती गर्दै हामी अगाडि बढ्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल त्यसै गरी अन्तमा अब टोली अड अथवा टोली अडीको आदेश पाएपछि हामी दायाँ खुट्टा र बायाँ खुट्टा
भनेर दायाँ खुट्टामै रोकिन सक्छौँ अथवा रोकिने गर्छौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू। टोली अडी भनेर जब कमान्डरले अथवा नेताले आदेश दिन्छ त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि 1 2 जब भनिरहेको हुन्छ त्यति बेला हामीले दायाँ खुट्टामै हामी रोकिन्छौँ, दायाँ खुट्टामै हामी रोकिन्छौँ है त। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यो पछि दायाँ नजर छ, दायाँ नजर अर्को आदेश छ कवाजमा हुने अर्को आदेश दायाँ नजर। ल अब यो कसरी गर्ने भन्दाखेरि एकदमै सजिलो छ भाइ बहिनीहरू दायाँ नजर गर्न। ल तपाईँहरूले पनि यसको अभ्यास गर्नुभएको होला। हेर्नुहोस् है त, कवाजमा टोली समूह अगाडि बढिरहेको अवस्थामा प्रमुख अतिथि वा अतिथिहरूको अगाडि आइपुगेपछि उनीहरूलाई अभिवादन गर्नको लागि दायाँ नजरको आदेश दिइन्छ। ल कमान्डरले के गर्छ भन्दाखेरि जब तपाईँहरू कवाज खेलिरहनु भएको हुन्छ त्यति बेला जो अतिथि तपाईँहरूकोमा आउनुभएको छ उनीहरूको अगाडि पुग्दाखेरि उनीहरूलाई हेरेर, उनीहरूलाई दाहिनेतिरबाट यसो हेरेर अभिवादन गर्ने जुन आदेश छ त्यसलाई हामी दायाँ नजर भनेर भन्छौँ है त। दायाँ नजरको आदेश भनेर भन्छौँ है त। ल आदेश पाउनासाथ अब हामी आफ्नो टाउकोलाई दाहिनेतिर फर्काउँछौँ, दाहिनेतिर फर्काउने र दायाँ नजरको कार्य गर्दछौँ। दाहिनेतिर टाउको फर्काएर अतिथिहरूलाई हेर्ने र अभिवादन गर्ने काम हामी गर्ने रहेछौँ। ल भने अगाडि बढ्ने कार्य भने जारी नै राख्छौँ। अगाडि बढ्दै दाहिनेतिर फर्केर उनीहरूलाई हेर्ने काम हामी गर्ने रहेछौँ। ल यो कार्य गर्दा टोली नेताले अर्को आदेश नदिएसम्म सोही अवस्थामा अगाडि बढ्नुपर्छ। टोली नेताले अर्को आदेश नदिएसम्म हामीले दाहिनेतिरै हेरेर अगाडि बढ्नुपर्ने हुन्छ है त। ल यो कुरा चाहिँ ख्याल गर्नु होला। ल यसरी हामी यो अभ्यास पनि कवाजको गर्न सक्छौँ। ल अब त्यसै गरी सिधा नजर। अब सिधा नजर भनेको अगाडि मात्रै हेर्ने। ल यो भनेको कस्तो यसलाई पनि बुझौँ है त भाइ बहिनीहरू। हामी दायाँ नजरको अवस्थामा अगाडि बढ्दै गर्दा प्रमुख अतिथिको तोकिएको क्षेत्र नाघेर अगाडि गइसकेपछि टोलीलाई सामान्य अवस्थामा ल्याउन सिधा नजरको आदेश दिइन्छ। ल होइन हामीले दायाँ नजर हेरिरहेको थियौँ अर्थात् अतिथिहरूलाई हेरिरहेको थियौँ र अभिवादन गरिरहेको थियौँ। अब अतिथिहरूलाई हेर्ने त्यो क्षेत्र कटिसकेपछि अब हामी फेरि सिधा नजरमा फर्किनुपर्ने हुन्छ र त्यति बेला कमान्डरले सिधा फर्क भनेर आदेश दिन्छ र त्यो आदेश पाउनासाथ हामीले एकैसाथ टाउकोलाई सिधा पारी सामान्य अवस्थामा चाहिँ हामी हातगोडा चलाएर सिधै अगाडि हेरेर हिँड्न सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन र यसको पनि तपाईँहरूले अभ्यास गर्नुभएकै होला र गर्नुभएको छैन भने यो कवाज खेल्दाखेरि यसको अभ्यास गर्नु होला है। ल अब त्यसपछि अन्तिममा आउँछ तितर-बितर र छुट्टी। ल अब कवाजको अन्तिममा के हुने रहेछ, तितर-बितर भएर अनि छुट्टी हुने रहेछ। ल हेर्नुहोस् त, कवाजमा तितर-बितर र छुट्टीको केही भिन्नता रहेको पाइन्छ। ल तितर-बितर र छुट्टीमा केही फरक छ है भाइ बहिनीहरू। तितर-बितरको आदेश कवाजमा कुनै क्रियाकलापको अन्त भएपछि कमान्डरले दिने गर्छ। ल हेर्नुहोस् त, तितर-बितरको आदेश कमान्डरले कतिखेर दिने रहेछ भन्दाखेरि कुनै क्रियाकलाप, कुनै कार्य, कुनै एउटा आदेश पुरा भएपछि तितर-बितर भनेर कमान्डरले भन्न सक्ने रहेछ र तितर-बितरको आदेश दिएको केही समयपछि पुनः कवाज गराउन सकिन्छ। ल कुनै क्रियाकलापबाट मात्रै अन्त भएको है, पुरै कवाज अन्त भएको छैन, कुनै क्रियाकलापबाट मात्रै अन्त भएको हुनाले पुनः हामी कवाज गर्न सक्छौँ। तर छुट्टी भने आदेश दिइसकेपछि जुन कमान्डरले अब छुट्टी भन्ने जुन आदेश दिन्छ त्यसपछि चाहिँ कवाज औपचारिक रूपमै सकिन्छ है त। ल यो कुरालाई ख्याल गर्नु होला। यो आदेश आइसकेपछि चाहिँ कमान्डरको यो आदेश भइसकेपछि हाम्रो कवाज चाहिँ लगभग सकिन्छ, औपचारिक रूपमै हाम्रो कवाज सकिन्छ। हाम्रो कवाज सकिन्छ भनेर हामी बुझौँ है त। ल टोली नेताले छुट्टीको आदेश दिएपछि टोली एकसाथ दायाँतिर फर्केर 3 सेकेन्ड जति अडिन्छन्। ल अब छुट्टी भन्दाखेरि के गर्ने रहेछ, के गर्नुपर्ने रहेछ भन्दाखेरि जब छुट्टीको आदेश आउँछ त्यसपछि दायाँतर्फ फर्किने, दाहिनेतर्फ फर्केर 3 सेकेन्ड जति टक्क अडिने र त्यसपछि 3 कदम अगाडि बढी अनुशासित रूपमा समूहबाट छुट्टिने। ल के गर्नु पर्यो, दायाँतिर फर्किने र 3 सेकेन्ड जति टक्क अडिने, त्यसपछि अब 3 कदम फेरि अगाडि बढ्ने र अनुशासित भई समूहबाट छुट्टिने गर्दछौँ। ल यसरी हामी छुट्टी हुन्छ है त कवाजमा।
यसरी छुट्टीको अभ्यास गर्न सकिन्छ। ल यसरी भाइ बहिनीहरू हामीले यो पाठलाई सक्यौँ है त। हामीले यो पाठको बारेमा बुझ्यौँ, छलफल गऱ्यौँ है त। ल अब यो पाठमा हामीले के बुझ्यौँ, के कुराहरू चाहिँ बुझ्नुपर्ने रहेछ, के कुराहरू चाहिँ सिक्न पर्ने रहेछ, अब त्यसकै बारेमा अब हामी चर्चा गर्दैछौँ है त। ल यसको सारको रूपमा हामी अब बिस्तारै चर्चा गर्नेछौँ। ल अब यहाँ हेर्नुहोस् त, यहाँ सारांश दिएको छ र यो पाठमा हामीले के सिक्यौँ, के कुरा बुझ्यौँ भन्दाखेरि हाम्रो शरीरलाई तन्काउने र खुम्चाउने गरेर गरिने जुन विभिन्न किसिमका शारीरिक क्रियाकलापहरू छ त्यसलाई हामी शारीरिक व्यायाम वा कसरत भनेर भन्ने रहेछौँ। हाम्रो शरीरलाई जुन खुम्च्याउने, तन्क्याउने गरेर विभिन्न क्रियाकलापहरू हामी जुन गर्छौँ त्यस्तो खालको क्रियाकलापलाई हामी शारीरिक व्यायाम अथवा कसरत भनेर भन्ने रहेछौँ। ल यो कुरा हामीले यो पाठमा सिक्यौँ है त। त्यसै गरी ड्रम वा गन्तीको तालमा टोली नेताको आदेशअनुसार बारम्बार दोहोऱ्याइ गरिने जुन शारीरिक क्रियाकलाप छ त्यसलाई हामी कसरत अथवा कवाज भनेर भन्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो। कुनै कमान्डर अथवा टोली नेताको आदेशअनुसार ड्रम वा गन्ती 1-2-1-2 यसरी गन्ती गरेर चाहिँ जुन शारीरिक क्रियाकलाप गरिन्छ त्यसलाई हामी कवाज भनेर भन्ने रहेछौँ। सहतर्क, गोडाफाट, दायाँ फर्क, बायाँ फर्क, पुरा फर्क, गोडाचाल आदि कवाजका आदेशहरू हुन्। ल कवाजमा दिइने आदेशहरू भनेको सहतर्क, गोडाफाट, त्यसै गरी दायाँ फर्क, बायाँ फर्क, पुरा फर्क, गोडाचाल यस्ता खालका आदेशहरू चाहिँ हामीले पाउने रहेछौँ कवाजका आदेशमा। ल त्यसै गरी अब नियमित कसरत र कवाज गर्नाले शरीर फुर्तिलो र तन्दुरुस्त हुन्छ र स्वस्थ पनि हुन्छ है त। ल यति कुरा चाहिँ हामीले यसमा सारको रूपमा कुरा गऱ्यौँ है त भाइ बहिनीहरू। यति कुरा हामीले सिक्यौँ। ल अब यो भइसकेपछि हेर्नुहोस् त अभ्यासतिर जाउँ हामी। ल अभ्यासमा अब हामीले के कुरा सिक्ने भन्ने कुरा हेर्नुहोस् त। अभ्यासमा यहाँ प्रश्नहरू दिएको छ र त्यसको उत्तर हामीले दिनुपर्ने छ है त। ल शारीरिक कसरत भनेको के हो लेख्नुहोस् भनेको छ। ल भाइ बहिनीहरू अब कपी निकालेर पेन निकालेर तयारी भएर बस्नुहोस् है त। र म यहाँ जे कुरा भन्छु त्यही कुराहरू तपाईँहरूले कपीमा लेख्नु होला है त। ल यसरी अभ्यास हामी गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू र तपाईँहरूले पनि यत्रो यो भिडियो हेरिसक्दा धेरै कुराहरू बुझिसक्नुभयो र आफै पनि अब अभ्यास गर्न सक्ने भइसक्नु भएको छ, यसलाई लेख्न सक्ने भइसक्नु भएको छ। ल अब हेरौँ है त। क नम्बरमा के छ भन्दा शारीरिक कसरत भनेको के हो लेख्नुहोस्। ल शरीरलाई तन्क्याएर अथवा खुम्च्याएर शरीरलाई तन्दुरुस्त बनाउनको लागि गरिने जुन क्रियाकलापहरू छ त्यसलाई हामी शारीरिक कसरत भनेर भन्छौँ। ल त्यसमा के पर्न सक्छ भन्दाखेरि पानी ल्याउने, हिँड्ने, त्यसै गरी खेतको कामहरू गर्ने, भान्साको कामहरू गर्ने हो, यस्ता खालका कार्यहरू पर्न सक्छ है त। ल अब खमा हेर्नुहोस् त, शारीरिक कसरतबाट हुने फाइदाहरू उल्लेख गर्नुहोस्। ल शरीरको कसरत गर्दाखेरि शरीर तन्दुरुस्त हुने, बलियो हुने, निरोगी हुने हुन्छ र त्यसै गरी हाम्रो जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यो वृद्धि हुने हुन्छ है त। ल यसरी चाहिँ हामी शारीरिक कसरतबाट विभिन्न फाइदाहरू लिन सक्छौँ। ल अब हेर्नुहोस् त कम्मर ग नम्बरमा के सोधेको छ भन्दाखेरि कम्मर तथा ढाडको कसरत गर्ने तरिकाहरू क्रमबद्ध रूपमा प्रस्तुत गर्नुहोस्। ल यो तपाईँहरूले सिकिसक्नु भएको छ, यहाँ चित्रमा पनि हामीले यसलाई सिक्यौँ कसरी गर्ने त कम्मर तथा ढाडको कसरत गर्ने। र सुरुमा सतर्क अवस्थामा रहने र दायाँ बायाँ गर्दै त अगाडि पछाडि त्यसरी फर्किएर ढाड तथा कम्मरको हामी कसरत गर्न सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल कवाजको अभ्यासबाट विकास हुने गुणहरू के हुन्। ल कवाजको अभ्यास गर्दाखेरि हाम्रो इन्द्रियहरू एकदम संयम हुन्छन्, इन्द्रियहरूको नियन्त्रण गर्न सक्छौँ, आँखाको कानको हामी नियन्त्रणहरू गर्न सक्छौँ। त्यसै गरी अनुशासित हुन सक्छौँ, जस्तोसुकै परिस्थितिलाई पनि हामी सजिलै त्यसलाई स्वीकार्न सक्छौँ र त्यसको समाधान गर्न सक्छौँ। जस्तोसुकै समस्याको बेलामा पनि हामी त्यो समाधान गर्न सक्छौँ है त। कवाजको अभ्यासमा व्यक्ति अनुशासित हुन्छ, अनुशासनमा रहेको हुन्छ, त्यो हुने हुनाले यस्ता खालका गुणहरू हामीमा विकास हुन्छ। त्यसै गरी शारीरिक मानसिक त्यस्ता खालका अनुशासन हामीमा विकसित हुन्छ है त। ल यो कुरा तपाईँहरूले लेख्नु होला। अब कवाजका कुनै 3वटा आदेशहरू लेख्नुहोस्। ल तपाईँहरूले सहतर्क, गोडाफाट, दायाँ फर्क, बायाँ फर्क यस्ता खालका आदेशहरू लेख्न सक्नुहुन्छ। तपाईँहरूले जुन
तपाईँहरूलाई जुन जुन याद छ त्यही याद भएको कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब शारीरिक कसरत र कवाजले शरीर स्वस्थ र सङ्गठित पार्नको लागि सहयोग गर्दछ है त। यस भनाइलाई तर्कसहित प्रश्न गर्नुहोस्। ल जुन हामीले शारीरिक कसरत अथवा कवाज गर्छौँ त्यसले चाहिँ हाम्रो शरीरलाई स्वस्थ र सङ्गठित बनाउन एकदम सहयोग गर्छ है त। ल यसलाई तर्कसहित प्रस्तुत गर्नु भनेको छ। ल जहिले पनि हामीले शारीरिक कसरत अथवा कवाजहरू अभ्यास गऱ्यौँ भने त्यसले हाम्रो मांसपेशी, हाम्रो शरीरका जुन मासुहरू छ त्यसलाई बलियो बनाउने, लचकता प्रदान गर्ने र हाम्रो तन्दुरुस्ती एकदम फुर्तिलोपना ल्याउने काम गर्छ है त। ल त्यसरी यसले हाम्रो शरीरलाई स्वस्थ र निरोगी बनाउँछ, अर्थात् रोग प्रतिरोधात्मक क्षमताको पनि वृद्धि गर्छ, साथै हाम्रो मांसपेशीहरूलाई एकदम मजबुत र बलियो बनाउँछ है त। ल यसरी तपाईँहरूले यो उत्तर लेख्न सक्नुहुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीले यो पाठ पुरा गऱ्यौँ है त। ल यो भिडियोलाई पुरा हेरिसकेपछि तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो होला र अब यसलाई के गर्नु होला, तपाईँहरूले दोहोऱ्याएर हेर्नु होला र साथीहरूलाई पनि यो सेयर गर्नुहोला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै समस्या आएको भए, कुनै कन्फ्युजन भएको भए हामीलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो जिज्ञासा, समस्या, कन्फ्युजनहरू हामीलाई राख्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक, युट्युब, वाट्सएप, इन्स्टाग्राम हो, यसमा पनि एड गरेर हामीलाई आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउनेछौँ है त। ल यति कुरा मैले यो भिडियोमा गरेँ र हामी अब अर्को भिडियोमा यसकै बाँकी रहेको पाठहरू अध्ययन गर्दै जानेछौँ है त। ल भाइ बहिनीहरू, धन्यवाद भिडियोहरू हेर्नुभएकोमा।